सासलाई बुझ्नको लागि अलिकति ध्यान दिनुहोस्। एक मिनटमा हामी आएको श्वास र गएको श्वासलाई काउन्ट गर्दा 16×32 श्वास आउने जाउने गर्दा 32 श्वास फेर्छौँ हामीले। श्वास र प्रश्वास, जसलाई श्वास भनेको तान्नु, प्रश्वास भनेको छोड्नु, श्वास प्रश्वास 32 हुन्छ एक मिनटमा। अब यदि मलाई डर लाग्यो, यदि मलाई पीडा भयो, मलाई अप्ठ्यारो भयो, रिस उठ्यो, मेन्टल्ली म डिस्टर्ब भएँ भने अब यो 32 होइन, यो श्वास प्रश्वास 64 जान सक्छ, त्योभन्दा माथि पनि ल बर्बाद ल खत्तम। यसरी हाम्रो श्वास चाहिँ फास्ट फास्ट चाहिँ यसरी बढ्नु के सङ्केत हो त भन्नाले अब जिन्दगी बिग्रिन थाल्यो भन्ने सङ्केत हो। तर एकछिनको लागि होइन, एकछिनको लागि यसरी बिग्रिनु ठुलोको समस्या होइन, यो जहिले पनि यस्तै भइरह्यो भने, श्वास चाहिँ फास्ट चलिरह्यो भने, त्यो मान्छे फास्ट श्वास चल्यो भने त्यो मान्छे इमोसनल्ली खत्तम हुँदै जान्छ, नेगेटिभ इमोसनमा बस्छ। अब यो सत्य हो भने यसको उल्टो पनि सत्य बुझ्नुहोस्। फेरि जब हामी प्रेममा हुन्छौँ, आनन्दमा हुन्छौँ, ध्यानमा हुन्छौँ, शान्तिमा हुन्छौँ, फेरि यो श्वास अब स्लो डाउन हुँदै जान्छ, बिस्तार बिस्तार श्वास चल्छ। अहिले हामीले 32 चलाइरहेका छौँ श्वास प्रश्वास, त्यो बेला त्यहाँबाट घटेर 16 हुन थाल्छ। किन इमेजिन, योगीहरूको त 8 हुन थाल्छ, अझ डिपमा गयो भने श्वासै नचलेको फिलिङ हुन्छ। त्यसकारण श्वास जति जति स्लो डाउन हुँदै जान्छ, त्यति मन स्थिर हुँदै जान्छ, र श्वास जति छिटो चल्छ त्यति मन अस्थिर हुँदै जान्छ। त्यसलाई संस्कृतमा योगिक शास्त्रमा के भनिएको छ, चले वातम चलम चित्तम निश्चले निश्चलम भवेत। के रे चले वाते चलम चित्तम निश्चले निश्चलम भवेत। वात भनेको वायु, जब छिटो छिटो श्वास चल्छ चित्त छिटो छिटो चल्न थाल्छ, जब श्वास शान्त हुन्छ निश्चले निश्चलम भवेत, अथवा श्वास शान्त हुँदै गएपछि अनि मन पनि शान्त हुँदै जान्छ। त्यो मन शान्त हुनु भनेकै अब ब्रेनको कुन पार्ट चल्छ, कुन सिस्टम चल्छ, प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट भइदिन्छ, जसले तपाईँलाई शान्ति आनन्द रिल्याक्स सन्तोषको अनुभूति गराइदिन्छ। ब्रेनको सिस्टम के रे, प्यारासिम्पेथेटिक नर्भस सिस्टम। श्वासको सिस्टम के रे, स्लो डाउन। अनि यो दुईवटा भएपछि मन पनि स्लो हुँदै जान्छ, विचार पनि स्लो डाउन हुँदै जान्छ, यानि विचार अनियन्त्रित विचार आउँदैन, अनियन्त्रित नेगेटिभ विचारले हमला गर्दैन, अनि यस्तो अवस्थामा सुत्न जाँदा तपाईँलाई निद्राको प्रब्लम हुँदैन। अब श्वास चाहिने भन्दा बढी चलिरहेको छ, प्यारासिम्पेथेटिक नर्भस सिस्टम चलिरहेको छ, भित्र स्ट्रेस हर्मोन रिलिज भइरहेको छ, सुत्न जाँदा निद्रै लाग्दैन, अनि निद्रा नलाग्दा नेगेटिभ कुरा सोचिन्छ, नेगेटिभ कुरा धेरै सोच्यो भने त्यसबाट अनि मेन्टल प्रब्लमलाई आह्वान गरेको ठहरिन्छ। अत फेरि पनि बुझ्नुहोस्, जिन्दगीको पीडा जसलाई हामीले प्रब्लम फर्मुलामा ल्यायौँ, यो पीडा कुनै पनि खालको पीडा, कुनै पनि कारणबाट आउने पीडा, धेरै पीडाले नष्ट गर्छ। अत त्यो धेरै लामो पीडा होइन, ठिक्कको चाहिने पीडाबाट काम गरिन्छ, तर त्यहाँभन्दा बेसी गएको पीडाले काम होइन, सत्यानाश गर्छ। त्यसकारण त्यो पीडालाई त्यहाँ नबढाउनको लागि जब मलाई महसुस हुन्छ नि मैले कामै गर्न नसक्ने गरी मलाई जब पीडा हुन्छ, म खतराको घन्टी बजेको भनेर मैले बुझ्नुपर्छ। याद राख्नुहोस्, यदि मलाई चाहिँ पीडा भएको छ र पीडाको कारण मैले झन् बढी काम गरिरहेको छु भने इट्स अल राइट। त्यस्तो हुन्छ नि, बडो मनमा गाह्रो भए पनि ल ठिकै छ, मलाई अरूले हेपे हे पनि गरे गरून, म गरेर देखाइदिन्छु भनेर जुन पीडा बढ्छ नि, त्यो पीडाले तपाईँलाई विकास गर्छ, किनकि त्यो पीडाले त काम गर्न सक्ने पीडा हो नि। त्यो कहिलेकाहीँ हुन्छ नि, साह्रै अरूले चित्त दुखाइदिन्छ, देखाइदिन्छ तिमीहरूलाई, देखा जाएगा, त्यसरी काम गर्न लाग्यो भने यो हेल्थी पीडा हो, यसले तपाईँलाई उठाउँछ। तर कसैले तपाईँलाई यति पीडा दियो अवश्य जिन्दगी भनेर, जब त्यो यति पीडा भयो कि अब काम पनि गर्न सकेन भने त्यो पीडाबाट तपाईँलाई मेन्टल प्रब्लममा ल्याउँछ। यदि पीडाबाट झन् बढी काम गर्न सक्यो भने धन्यवाद दिनुहोस् उनीहरूलाई,
जसले तपाईँलाई पीडा दियो। अब पीडाको कारणले केही गर्न सकेन भने अब धन्यवाद फिर्ता लिन सक्यो तपाईँ। त्यसकारण पीडाले उठाउँछ मान्छेलाई, काम गर्न सक्यो भने, नसक्ने गरी धेरै ठुलो पीडा पऱ्यो भने अनि मेन्टल प्रब्लम सुरु हुन्छ। यसरी बुझौँ। अब धेरै पीडा भयो, मैले केही गर्न सकेन, यति पीडा भयो, यति ल सिक्यो म, सत्यानाश भयो, जिन्दगी गयो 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 लाग्छ नि मान्छेलाई त्यो बेला, ल खत्तम खत्तम सिद्धि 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 भन्ने लाग्छ। त्यो बेला यो पीडालाई रोक्नको लागि तपाईँको अन्तिम हतियार के हुन्छ? श्वास क्रिया, ब्रेथ एन्ड ब्रेथ। अब मैले ब्रेथको विज्ञान यहाँलाई बताइदिएँ, तपाईँ पल्टिए पनि हुन्छ, धेरै गाह्रो छ, ए म सकियो भन्ने मान्छे त उठ्नु पनि सक्दैन फेरि। हुँदा हुँदा धेरै पीडा भयो भने बस्नु पनि सक्दैन, बस्दाखेरि पनि यसरी यसरी बस्छु, एकदम अडेस लाएर औ बस्नु पनि सकेन हो। केही गर्न नसके पनि एउटा चिज त गर्न सकिन्छ, पल्टन त सकिन्छ, धरतीमाले सहयोग गर्छ, डङरङ्ग त पल्टन सकिन्छ। डङरङ्ग पल्टेको बेलामा तपाईँले अरू केही गर्न नसके पनि एउटा चिज त पक्कै गर्न सक्नुहुन्छ, श्वास क्रिया गर्न सक्नुहुन्छ। देन वाट यु क्यान डु इज डङरङ्ग पल्टनुहोस्, यो पीडालाई चाहिँ अनियन्त्रित रूपमा गएर मेन्टल रोग आउन नदिनको लागि, सत्यानाश नगराउनको लागि अब यो टर्निङ पोइन्टको रूपमा लिनुहोस्। श्वासलाई चाहिँ श्वासलाई होस गर्नुहोस्, श्वास छिटो गइरहेको भए त्यसलाई स्लो डाउन गर्नुहोस्। अब सिम्पल मेथड के त भने गहिरो श्वास तान्ने, एक दुई तिन चार पाँच छ सात आठ नौ दस मैले ताने उदाहरण, कसैले दस तान्न सक्दैन भने आठै तान्नुहोस् या छ नै तान्नुहोस्। अनि त्यसपछि मैले श्वास छोड्ने, जति समय लगाएर श्वास ताने त्यति नै छोड्नु, एक दुई तिन चार पाँच छ सात आठ नौ दस। अब फेरि मैले ताने, एक दुई तिन चार पाँच छ सात आठ नौ दस, अनि दस नै रोक्ने, एक दुई तिन चार पाँच छ सात आठ नौ दस। यो वार्मअप भयो। हेर्नुहोस् है, तपाईँले केही गर्न नसकेको बेला पीडाबाट बाहिर आउन डङरङ्ग लडेरै गर्न सकिने प्राणायाम हो समवृत्त प्राणायाम। यसलाई समवृत्त प्राणायाम भनिन्छ। समवृत्त किन भनेको त भन्नाले, इङ्ग्लिसमा यसलाई स्क्वायर ब्रिदिङ पनि भनिन्छ। किन त भने यसमा चाहिँ जति समय लगाएर श्वास तानिन्छ त्यति नै समय लगाएर श्वास रोकिन्छ, त्यति नै समय लगाएर श्वास फालिन्छ। भनौँ पाँच सेकेन्डमा श्वास तानियो, पाँच सेकेन्डभित्र श्वास तानियो भने पाँच सेकेन्ड नै रोक्ने र पाँच सेकेन्ड नै लगाएर श्वास छोड्ने, दस सेकेन्ड लगाएर श्वास तानियो भने दसै सेकेन्ड लगाएर श्वास रोक्ने र दसै सेकेन्ड लगाएर श्वास छोड्ने। यसलाई समवृत्त प्राणायाम भनिन्छ। यहाँबाट तपाईँको ब्रेथ स्लो डाउन हुन थाल्छ, बिस्तारै ब्रेथ स्लो डाउन, श्वास स्लो डाउन हुँदै गएपछि के हुन्छ त भने तपाईँको अघिको जुन माइन्ड छ, अघिको जुन विचार छ, हो त्यो बिस्तारै कन्ट्रोल हुँदै जान्छ, किनकि श्वास कन्ट्रोल हुँदै गएपछि विचार कन्ट्रोल हुँदै जान्छ, अनि तपाईँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा पुग्नुहुनेछ र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुनासाथ शान्तिको अनुभव गर्नुहुनेछ र शान्तिको अनुभव भएपछि तपाईँ अनिद्राबाट जोगिनुहुनेछ र अनिद्राबाट जोगियो भने मेन्टल प्रब्लम असम्भव। याद राख्नुहोस् यो कुरा, अनिद्राबाट जोगिनुभयो भने मेन्टल प्रब्लम असम्भव भइदिन्छ, डिप्रेसन एङ्जाइटी डिसअर्डर असम्भव भइदिन्छ। त्यो सम्भव त उसले निद्रालाई हान्यो भने मात्रै सम्भव हुन्छ, निद्रालाई हान्ने स्थिति भन्दा अगाडि नै रोक्न सक्यो भने मेन्टल प्रब्लम इज इम्पोसिबल भइदिन्छ तपाईँको लागि। ओके, यो ब्रिदिङ मैले जुन समवृत्त प्राणायाम भने यहाँबाट सुरु हुन्छ। अब अघि मैले कथाको जुन प्रसङ्गमा चौरङ्गी पालाई सिकाएको प्राणायाम जुन छ, त्यो खाली प्राणायाम फेरि यतिले पुग्दैन, यो सुरुवात हो। तपाईँले यो थर्ड आईलाई एक्टिभेट गर्ने हो या डिएमटीलाई एक्टिभेट गरेर अर्कै लोकमा पुगेर जिन्दगीलाई चाहिँ नयाँ आयाम थप्ने हो भने चाहिँ अलि जोस र जाँगरपूर्वक प्राणायाम गर्नुपर्ने हुन्छ, त्यो एक्टिभ धेरै एक्टिभ प्राणायाम गर्नुपर्ने हुन्छ। अत त्यस्तो खालको प्राणायाम जसलाई अहिले बजारमा डिएमटी एक्टिभेटिङ प्राणायामको रूपमा पनि चिनिएको छ, एकचोटि ट्राई गरौँ। रेडी? अब यसमा यदि यहाँहरूको
ब्लड प्रेसर छ भने श्वास रोक्न मिल्दैन, यो कुरालाई याद राख्नुस्, किनकि यसमा श्वास रोक्नु पर्छ। डमको रोग छ भने श्वास रोक्न मिल्दैन, ब्लड प्रेसर हाई छ भने लोलाई त औषधिकै काम गर्छ। त्यस्तै तपाईँलाई कतै छारे रोग छ भने गर्न श्वास रोक्न मिल्दैन, प्राणायाम गर्न मिल्छ, श्वास रोक्न मिल्दैन, यो पनि बुझौँ। अत यी दुई चारवटा रोग जो मैले बार बार भन्ने गर्छु, श्वास रोक्न नहुने रोगहरू, रोक्दाखेरि त्यसले हानि गर्छ, त्यो बाहेकहरूले श्वास रोकेरै गरिन्छ। एकचोटि यो ट्राई मात्रै गरौँ, ढाड सिधा, गर्दन सिधा, यो प्राणायाम पल्टेर पनि गर्न सकिन्छ। अहिले हामी चाहिँ बसेरै गर्दैछौँ, यसमा हामीले मुखलाई खोल्नुपर्छ र यो प्राणायाम गरिसकेपछि यहाँहरूले मलाई फिडब्याक दिने वचन दिनुहोस् पहिला। हो तपाईँलाई कस्तो लागिरहेको छ, कस्तो भएको छ, इङ्ग्लिसमा भनिन्छ नि गिभ मी फिडब्याक अ माई फुडब्याक भनिन्छ कि कि फिडब्याक दिनुहोस् कि फुडब्याक दिनुहोस्। ढाड सिधा, गर्दन सिधा, रेडियो अवस्थामा बस्नुहोस्, मुखलाई खोल्नुहोस् ठुलो। पहिला मलाई तपाईँले गर्न हतार नगर्नुहोस्, पहिला मलाई चाहिँ निहाल्नुहोस्। यो मुख खोलेर यसमा लयबद्ध रूपमा श्वासलाई फालिन्छ, लयबद्ध रूपमा श्वासलाई तानिन्छ। हेर्नुहोस् त, ओके, यसरी हामीले कम्तीमा 25 पल्ट गरौँ, 25 पल्ट, अनि 25 पल्टको एन्डमा सारा श्वासलाई फालिन्छ। त्यसपछि त्रिबन्ध लगाउने, मलद्वारलाई खुम्च्याउने, चिनलाई खुम्च्याउने, कम्तीमा 10-15 सेकेन्ड श्वासलाई रोक्ने, फेरि गहिरो श्वास तान्ने, मलद्वार खुम्च्याउने, चिन लक गर्ने र त्रिबन्ध गरिराख्ने, अनि फेरि अर्को राउन्ड चाहिँ सुरु हुन्छ। ओके, ढाड सिधा, गर्दन सिधा, मुख खोलेर पुरा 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 का पुरा श्वास लयबद्ध रूपमा, अब पुरा श्वास बाहिर फालौँ, पुरा श्वास बाहिर फालेर रोकौँ, अब मलद्वारलाई टाइट गरौँ, चिनलाई लक गरौँ, पेटलाई तानेर बसौँ, फेरि श्वास तान्नुहोस्, श्वास तानेर मलद्वारलाई टाइट गर्नुहोस्, चिनलाई लक गर्नुहोस्, टाइट टाइट श्वासलाई रोकिराख्नुहोस्, अब फेरि मलद्वार खोल्नुहोस्, मुख खोल्नुहोस्, फेरि पुराका पुरा जोड लगाउनु, पुराका पुरा जोड, श्वास फाल्नुहोस्, मलद्वारलाई टाइट, चेन लक, अब श्वास तानेर रोक्नु,
स्वप्न पूरा का पूरा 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 श्वास फाल्नुस् रोक्नुस् अब गहिरो श्वास तान्नुस् रोक्नुस् अब मलाई हेर्नुस् मलाई हेर्नुस् यो अन्तिम राउन्ड हो अब जति सकिन्छ यो अब फेरि एकचोटि मलाई निहाल्नुस् यो श्वास गर्दा मैले हे गरेर लिइरहेछु श्वास नाकबाट लिने होइन मुखैबाट चालु अब छोड्नुहोस् रोक्नुहोस् तान्नुहोस् रोक्नुहोस् अब छोड्नुहोस् अब सारा ध्यान ठडाई तेस्रो नेत्रमा ध्यान केन्द्रित गरौँ मानो यो थर्ड आईमा प्वाल परेको कल्पना गरौँ यहाँ प्वाल छ ठुलै र त्यसको ठिक पछाडि जहाँ बिन्दु भनिन्छ सहस्रार चक्रको मुनि बिन्दु छ बिन्दु विसर्ग भनिन्छ ठ्याक्कै तेस्रो नेत्रको पछाडि बिन्दु विसर्ग त्यहाँ एउटा प्वाल परेको कल्पना गर्नुहोस् पाइप जस्तै अब हरेकपल्ट श्वास तपाईँले तान्दा यही थर्ड आईबाट श्वास भित्र छिरिरहेको फिलिङ गर्नुहोस् र पछाडिबाट श्वास बाहिर जान्छ यो श्वास तान्ने र फाल्ने प्वाल नाकलाई बिर्सेर तेस्रो नेत्रबाट श्वास फेर्नुहोस् श्वास तेस्रो नेत्रबाट त्यहाँ प्वालै प्वाल छ मानो त्यहाँ एउटा रड राखे जस्तै तेस्रो नेत्रबाट सास तेस्रो नेत्रबाट छिरिरहेको छ श्वास तेस्रो नेत्रबाट बाहिर गइरहेको छ ओके अब बिस्तारै ध्यानबाट बाहिर आउनुहोस् र यो सबभन्दा शक्तिशाली शक्ति प्राणायाम गऱ्यौँ हामीले यसको पहिलो फेजमा गयौँ यसका पनि धेरै चरणहरू हुन्छन् मैले यहाँलाई प्रारम्भिक चरणको यो थर्ड आई एक्टिभेट गर्नको लागि के गर्न सकिन्छ बताएँ र यो गर्दाको असर कतिलाई पोजिटिभ होला कतिलाई नेगेटिभ होला कतिले नजानेर गरेको होला कतिले तमासा मात्रै हेरेर बसेको होला
तर फिडब्याक चाहिँ दिनुस्। थ्याङ्क यू।